Hello, good evening students. आज हिट एन्ड थर्मोडाइनामिक्सको अर्को टपिक्स हिट एन्ड थर्मोडाइनामिक्सबाट ट्रान्सपोर्ट फेनोमेनाको अर्को टपिक मैले स्टार्ट गर्दैछु स्टुडेन्टहरूको रिक्वेस्टमा ब्राउनियन मोसन चाहिँ गराइदिनु न सर भन्नु थाले स्टुडेन्ट्सहरूले सो ब्राउनियन मोसन गराउनको लागि फर्स्ट डिफ्युजनको बारेमा अलिकति पढ्नु पऱ्यो बिकज ब्राउनियन मोसनमा हामीलाई डिफ्युजन कोएफिसिएन्ट फाइन्ड गर भनेर क्वेसन सोधेको छ सो वाट इज डिफ्युजन फर्स्टमा अथवा एक्सप्लेन यहाँ क्वेसन ब्याङ्क पनि छ मसँग क्वेसन के भनेको छ भने एक्सप्लेन द प्रोसेस अफ ट्रान्सपोर्ट अफ मास थ्रु डिफ्युजन डिफ्युजनको थ्रु ट्रान्सपोर्ट अफ मास यहाँ मैले डिफ्युजन ब्राकेटमा ट्रान्सपोर्ट अफ मास भनेर पनि लेखेको छु ट्रान्सपोर्ट अफ मास हुन्छ भनेर मास चाहिँ ट्रान्सपोर्ट हुन्छ भनेर एक्सप्लेन गर्नुपर्ने थ्रु डिफ्युजन त्यसको लागि यति एक्सप्लेन गर्दा हुन्छ त्यस पछाडि डिफ्युजन कोएफिसिएन्ट हामीले डिराइभ गर्नुपर्छ त्यसमा यो मेथडबाट भन्दा पनि ब्राउनियन मोसनबाट चाहिँ निकाल भनेर सोधेको छ ड्यु टु द ऱ्यान्डम मोसन सो त्यो पनि गराउँछु फर्स्टमा यहाँ योबाट अलिकति गरौँ यहाँ डिफाइन गर्नुपर्ने छ त्यस पछाडि अनि ब्राउनियन मोसनमा स्टार्ट गर्छु होइन यही भिडियोमा सकिन्छ जस्तो लागेको छ मलाई ओके So first of all, let us consider a mass of gas moving in parallel layer between the planes AB and CD. दुईवटा planes हो यहाँ suppose गरेको छ AB भन्ने एउटा plane अनि अर्को CD भन्ने plane छ अनि in between AB and CD अर्को एउटा MN भन्ने plane पनि छ अनि हामी we are considering the motion अथवा movement of mass भनौँ न के को ग्यास को mass in parallel layer between the planes AB and CD भनेको AB to CD अथवा CD to AB के भइरहेछ त त्यहाँनिर मुभमेन्ट भइरहेछ त्यसको बारेमा हामी एक्सप्लेन गरिरहेको छौँ अथवा कन्सिडर गरिरहेको छौँ हैन अल्सो कन्सिडर एन इन्टरमिडिएट प्लेन MN भन्ने एउटा बिचमा प्लेन पनि छ यो डिस्टेन्स चाहिँ यो ल्याम्डा डिस्टेन्स हो दिस इज अल्सो ल्याम्डा मीन फ्री पाथ है दिस इज सो लेट अस सपोज द कन्सन्ट्रेसन दैट इज द नम्बर अफ मोलिक्युल्स पर युनिट भोल्युम concentration of molecules or particles that is number of molecules per unit volume the number of molecules per unit volume increases in the vertical direction as we go from plane AB to CD so हामी AB बाट मास्तिरपट्टि मुभ गर्यो माथि अपवर्ड डाइरेक्सन मुभ गर्यो अप टु CD भनेदेखि कन्सन्ट्रेसन के हुँदो रहेछ त इन्क्रिज हुँदै जाँदो रहेछ हामीले त्यस्तो खालको सिनारियो एज्युम गर्यौँ है सो एबीबाट माथि सिडीसम्म पुग्दाखेरि थ्रु इन्टरमिडिएट लेयर्सहरू त्यसमा हामीले एउटा एमएन सपोज गरेको छ एबी टु माथि मुभ गर्दै जाँदाखेरि कन्सन्ट्रेसन चाहिँ द्याट मिन्स नम्बर अफ मोलिक्युल्स पर युनिट भोल्युम चाहिँ के हुँदै जाने रहेछ त कन्टिन्युअसली इन्क्रिज भएर जाने रहेछ सो त्यस्तो भयो भने द्याट इज द कन्सन्ट्रेसन अफ ग्यास एबभ एमएन इज ग्रेटर माथि चाहिँ एमएन भन्दा माथि चाहिँ के छ त ग्रेटर छ then that of the gas below MN चाहिँ के छ त concentration चाहिँ less छ हामीले किनभने त्यही सिनारियो हेर्छौँ है to bring the equilibrium the molecules of the gas due to thermal agitation will move from plane CD to AB crossing MN and from AB to CD crossing MN के हुने रहेछ त इक्विलिब्रियम एटेन गर्नको लागि कन्सन्ट्रेसन चाहिँ भेरी गरिरहेछ भनेपछि के गर्छ अब इक्विलिब्रियम भनेको दुईटै बराबर बनाउनको लागि चाहिँ के हुने रहेछ एबी टु सिडी मुभ गर्ने रहेछ एमएनलाई क्रस गर्दै मोलिक्युल्सहरू एन्ड सिमिलरली एट द सेम टाइम सिडी टु एबी पनि मुभ गर्छ त्यसलाई क्रस गरेर त एमएनलाई नै क्रस गरे है अनि कतिसम्म गरिरहन्छ त त्यो जबसम्म इक्विलिब्रियम एटेन गर्दैन बिकज यो किन भइरहेछ त इक्विलिब्रियम एटेन गर्नको लागि भइरहेछ त्यसको रिजन के हो त रिजन इज थर्मल एजिटेसन ओके thus the phenomena of diffusion may be considered as the transport of mass त्यही भएर चाहिँ यो डिफ्युजन फेनोमेनालाई हामी के भन्छौँ ट्रान्सपोर्ट अफ मास भन्छौँ द्याट मिन्स मोलिक्युल्सहरू नै मुभ गरिरहेछ फ्रम यो एबी भन्ने लेयरदेखि माथि सिडी भन्ने लेयरसम्म अनि सिडी भन्ने लेयरबाट एबी भन्ने लेयरसम्म मोलिक्युल्सहरू मुभ गर्यो थ्रु डिफ्युजन द्याट्स वाइ द डिफ्युजन भन्ने फेनोमेनालाई हामी के भन्छौँ इट इज अल्सो कल्ड ट्रान्सपोर्ट अफ मास अर डिफ्युजन प्रोसेस इज द ट्रान्सपोर्ट अफ मास ल यो 2.5 मार्क्समा आएको छ यति यो फिगर बनाएर यति एक्सप्लेन गर्नु पर्यो भने
गर्नुभयो भने 2.5 मार्क्स डन ओके अब नेक्स्ट यो डेरिभेसन्सको लागि एउटा यहाँ कन्डिसन छ यो हामीलाई सबैलाई थाहा भएको कन्डिसन म एक्सप्लेन गर्छु त्यसबाट डेरिभेसन स्टार्ट गर्छौँ एज द मोलिक्युल्स आर मुभिङ मोलिक्युल्सहरू के छ अरे मुभ गरिरहेछ इन अल पोसिबल डिरेक्सन कति डिरेक्सनमा सबै जति पोसिबल डिरेक्सन सबै डिरेक्सन के भएर ड्यू टु द थर्मल एजिटेसन एज द मोलिक्युल्स आर मुभिङ इन अल पोसिबल डिरेक्सन ड्यू टु द थर्मल एजिटेसन इट मे बी सपोज दैट 1/3 of the molecules are moving in each of the 3 directions parallel to the Cartesian coordinate axis. So के हुने रहेछ त सबै पार्टिकल्सहरु त मुभ गरिरहेछ यताको डिरेक्सन अल पोसिबल डिरेक्सनमा मुभ गरिरहेछ भने हामी के कन्सिडर गर्न सक्छौं त के सपोज गर्न सक्छौं 1/3 of the molecules are moving in each of the 3 directions parallel to the Cartesian coordinate भनेको x y and z एक्सिस हामीले तीनवटा यसरी भन्दा हुन्छ x y and z एक्सिस तीनटा कन्सिडर गर्छौं नि सो तीनटामा के हुने रहेछ त सबै पार्टिकलहरु मुभ गरिरहेछ भने तिनीहरु एउटा न एउटा डाइरेक्सनतिर मुभ गरिरहेछ है अथवा हामी इन्क्लाइन भएको छ भने त्यसको कम्पोनेन्ट रिजल्भ गरेर पनि त्यो डाइरेक्सनमा त्यसलाई एक्सप्रेस गर्न सक्छौं है त तीनवटा पोसिबल डाइरेक्सन हुने रहेछ x y and z डाइरेक्सन सो मैले के सपोज गरे त टोटल मध्ये तीनवटा पोसिबल डाइरेक्सन छ भने 1/3 एउटा डाइरेक्सनमा अर्को 1/3 अर्को डाइरेक्सनमा अनि अर्को 1/3 अर्को डाइरेक्सनमा सो टोटल गर्दा कति हुन्छ त त्यो टोटल नम्बर अफ पार्टिकल्स हुन्छ टोटलको 1/3 है दैट मिन्स यसलाई अझै सो के गर्नु पर्यो भने सपोज n भन्ने नम्बर छ भनेपछि n नम्बर अफ पार्टिकल्स सरी यो मार्करले लेखेन n नम्बर अफ पार्टिकल्स छ भनेपछि x डाइरेक्सनतिर कति मुभ गर्यो n/3 हैन y डाइरेक्सनतिर फेरि n/3 एन्ड z डाइरेक्सनतिर फेरि n/3 एन्ड सो अन यदि यसरी मुभ गर्ने हुन्छ अब फेरि x को y को र z को पनि के हुन्छ त ओके कन्टिन्यू गरौँ सो दैट on the average 1/6 of the molecules move parallel to any one axis in one particular direction that means के भयो त एउटा डाइरेक्सनमा एउटा पार्टिकुलर भनेको along positive x axis अथवा along positive y axis अथवा along negative y axis अथवा negative x axis similarly negative z axis अथवा positive z axis त्यतातिर चाहिँ कति हुने रहेछ त 1/3 z axis तिर हुन्छ भने अझ 1/3 डिवाइड बाइ 2 सो कति हुने रहेछ त 1/6 1/6 of the molecules are parallel to any one axis in one particular direction that means in either positive or negative directions so altogether 6 possible directions including positive and negative so the Cartesian coordinates हामीलाई थाहा छ फ्यामिलियर छौं x y z अनि x y z लाई पनि पोजिटिभ नेगेटिभ गर्यो भने अल टुगेदर 6 भयो सो 6 पोसिबल डाइरेक्सन्समा चाहिँ के हुने रहेछ त यिनीहरुको मुभमेन्ट हुने रहेछ ओके नाउ अब हामी यही कन्सेप्ट युज गरेर चाहिँ त्यहाँबाट हामी के डिराइभ गर्छौं त डिफ्युजन कोएफिसिएन्ट डिराइभ गर्छौं अनि त्यसपछि म फेरि ब्राउनियन मोसनबाट पनि डिफ्युजन कोएफिसिएन्ट डिराइभ गर्छु त्यो चाहिँ दुईवटा केसेसहरु छ त्यसमा एउटा केस चाहिँ एक्जाममा सोधेको छ त्यो एउटा केस सल्भ गर्छु ओके नाउ अब हामी केतिर जान्छौं त नेक्स्टमा हामी अब डिफ्युजन कोएफिसिएन्ट डिराइभ गर्छौं है त कन्टिन्यू गर्छौं ओके कन्टिन्यू गरे लेट n बी द कन्सन्ट्रेसन एट द प्लेन mn भन्ने जुन इन्टरमिडिएट प्लेन थियो ड्रा गरौँ सर्टकटमा यो mn भन्ने इन्टरमिडिएट प्लेन चाहिँ दिस वान mn भन्ने इन्टरमिडिएट प्लेन थियो यो cd थियो हैन यो ab थियो यसमा चाहिँ यो mn भन्ने जुन इन्टरमिडिएट प्लेन छ त्यसको कन्सन्ट्रेसन चाहिँ नम्बर अफ मोलिक्युल्स पर युनिट भोल्युम v स्मल n है and dn by dz the rate of change of concentration with distance सँग concentration को rate of change is dn by dz so that means concentration gradient is dn by dz then concentration with the distance in an upward direction perpendicular to mn upward भनेपछि यसरी माथिपट्टि भयो हैन mn सँग perpendicular okay let each of the planes AB and CD be at a distance lambda from mn where lambda is the mean free path then the concentration at the plane CD is given by this distance is lambda
this distance is also lambda, and sorry, and that lambda is mean free path. Now त्यसो भयो भने lambda mean free path हो भनेदेखि now the concentration at the plane CD मा के छ अघि हामीले एजुम गरेको थियौं AB भन्दा MN मा यता AB भन्दा माथि अपवर्ड डाइरेक्सनमा मुभ गर्यो भने बढ्दै बढ्दै गएछ अरे कन्सन्ट्रेसन ह सो MN भन्दा अपवर्ड डाइरेक्सनमा हो भने त बढिरहेछ AB भन्दा MN मा बढी MN भन्दा CD मा बढी सो यो कति हुने रहेछ त n त MN को भ्यालु यो भन्दा अलि बढी हुनु पर्यो प्लस lambda dN by dz ओके क्लियर छ हैन MN मा n छ कन्सन्ट्रेसन त्यसपछि CD तिर माथितिर के छ रे अपवर्ड डाइरेक्सनमा अलि बढी छ भनेर अघि हामीले भनेका छौं बिकज हामीले सिनेरियो AB भन्दा MN मा बढी MN भन्दा CD मा बढी भने हो सो अलिकति बढी छ कतिले बढी छ त यो डाइमेन्सनल मेथडबाट मिलाउँदा हुन्छ है मेन फ्री पाथ भनेको डिस्टेन्स यो पनि डिस्टेन्स यो क्यान्सल हुन्छ लास्टमा यो के हुन्छ त कन्सन्ट्रेसन एड भएर डाइमेन्सनल मेथड चेक गर्नु and the concentration at the plane AB अब AB तिर के छ त कम छ है सबभन्दा कम छ सो MN मा n छ is equal to n AB मा के छ कम हुन्छ कतिले lambda dN by dz है यो भनेको lambda is mean free path that means distance भने हुन्छ यो दुईटाको अनि यो चाहिँ rate of change of number with distance यो क्यान्सल हुन्छ लास्टमा नम्बर हुन्छ ओके सो यहाँ चाहिँ अलि कम हुने भएर सबट्र्याक्ट भयो यहाँ बढी हुने भएर एड न अब हामीले यो त के गर्यौं त एक लेयर माथि lambda डिस्टेन्सले माथि र lambda डिस्टेन्सले तल कन्सन्ट्रेसनहरु निकाल्यौं नाउ द नम्बर अफ मोलिक्युल्स फ्रम द प्लेन CD and crossing the plane MN downwards per unit area per second है यो डाइमेन्सनल मेथड युज गर्नु होला यो यहाँको क्वान्टिटिजहरु लेख्नको लागि सबभन्दा राम्रो त्यो सम्झिने सजिलो आइडिया नत्र त सिधा पनि भइहाल्छ है द नम्बर अफ मोलिक्युल्स फ्रम द प्लेन CD कहाँबाट CD बाट एन्ड क्रसिङ द प्लेन MN डाउनवर्ड्स तलपट्टि डाउनवर्ड डाइरेक्सनमा MN क्रस गर्ने MN प्लेनलाई क्रस गर्ने नम्बर पर युनिट एरिया पर सेकेन्ड के हुन्छ भने त्यो एउटा पर्टिकुलर डाइरेक्सनमा पोजिटिभ नेगेटिभ दुईटा हुन्छ सो एउटामा 1/6 हुन्छ भने हो सो इट इज 1/6 ह यहाँ अलिकति स्पेस मैले एकछिन राखे नम्बर n minus lambda dN by dz ह हामीले यहाँ के पनि भनेको छौं डाउनवर्ड्स पर युनिट एरिया पर सेकेन्ड पर युनिट एरिया पर सेकेन्ड को लागि हामी यहाँ के गर्छौं त एभरेज भेलोसिटीले मल्टिप्लाई गरिदिन्छौं v बार now it becomes number of particles moving particularly downward in downward direction from CD and crossing MN यहाँ CD बाट MN तिर डाउनवर्ड डाइरेक्सनमै भनेको ल सपोज z एक्सिस हो भनेदेखि अपवर्ड इज पोजिटिभ z एक्सिस एन्ड डाउनवर्ड इज नेगेटिभ z एक्सिस हो सो डाउनवर्ड डाइरेक्सनमा कति हुने रहेछ त 1/6 अफ दैट हो अनि यो चाहिँ के हो त दिस इज नम्बर पर युनिट भोल्युम सो मैले यहाँ भेलोसिटी मल्टिप्लाई गर्यो भने नम्बर पर युनिट भोल्युम अनि त्यसपछि यहाँ के हुन्छ त मिटर पर सेकेन्ड हुन्छ एउटा भोल्युमको एउटा क्यान्सल हुन्छ सो बाँकी बच्छ नम्बर पर युनिट एरिया पर सेकेन्ड यहाँ भेलोसिटीको पर सेकेन्ड पनि जान्छ ओके डाइमेन्सनल मेथडबाट चेक गर्नु होला यहाँ म एउटा गरिदिन्छु यहाँ है भेलोसिटीको मिटर पर सेकेन्ड नम्बरको पर युनिट भोल्युम मिटर क्युब ओके यो एउटा क्यान्सल भयो दुईटा बाँकी रह्यो बाइ एसएम इज भनेको नम्बर पर युनिट एरिया पर सेकेन्ड ठीक छ सो नाउ अब अर्को पनि त प्लेन छ हामीसँग तलपट्टिको एन्ड द नम्बर अफ मोलिक्युल्स फ्रम द प्लेन AB बाट माथितिर क्रस गर्ने एन्ड क्रसिङ द प्लेन MN अपवर्ड पर युनिट एरिया पर सेकेन्ड है अपवर्ड्स डाइरेक्सनमा अपवर्ड डाइरेक्सनमा गयो पर्टिकुलरली एउटा पोजिटिभ z एक्सिस भन्दियो हामीले सपोज मान्दिएको xyz मध्ये z मान्दियो भनेदेखि व्हिच इज इक्वल टु यो कति हुन्छ त 1/6 हुन्छ के को नम्बर को है n माइनस प्लस lambda dN by यहाँ माइनस र प्लस मा झुक्यो है यहाँ माइनस र प्लस मा झुक्यो यहाँ where lambda is the concentration at the plane CD भन्ने प्लेनमा कति छ concentration CD भन्ने प्लेनमा n plus lambda dN by dz छ so the number of molecules from the plane CD and crossing
the plane MN downwards per unit area कति हुने रहेछ यहाँ मिस्टेक भयो this is plus and यहाँ चाहिँ के हुन्छ त and the number of molecules from the plane AB मा कति छ concentration AB मा and the concentration at the plane AB मा concentration कति छ n minus lambda dn by dz so कति हुन्छ यो 1/6 of AB मा भएको concentration यो के भयो त per unit volume मा number per unit volume now यहाँ v bar ले multiply गर्यो भनेदेखि it becomes per unit area per second ठीक छ क्लियर छ न नम्बर आयो हामीसँग हो अब हामी यो दुईटालाई सबट्र्याक्ट गरेर फेरि निकाल्छौं त्यो निकालिसकेपछि टोटल नम्बर कता एक्सेस छ हैन एक्सेस नम्बर भन्नु नम्बर अफ एक्सेस मोलिक्युल्स अपवर्ड जाने र डाउनवर्ड जाने सबट्र्याक्ट गर्यो भने आइहाल्छ अनि डिफ्युजन कोएफिसिएन्टलाई डिफाइन गरेर हामी कोएफिसिएन्ट अफ अथवा डिफ्युजन कोएफिसिएन्ट अथवा कोएफिसिएन्ट अफ डिफ्युजन क्याल्कुलेट गर्छौं अब नेक्स्ट सेक्सनमा म त्यो गर्छु त्यसपछि ब्राउनियन मोसन स्टार्ट गर्नुपर्छ ओके ल क्लियर छ यसमा केही गाह्रो छैन है कुराहरु चाहिँ बुझ्दै बुझ्दै गर्नु पर्यो ओके नाउ द नेट नम्बर अफ पार्टिकल्स निकालौं क्रसिङ mn अपवर्ड कि डाउनवर्ड त बिकज माथिपट्टि धेरै छ भनेपछि त इक्विलिब्रियम पोजिसनमा आउनको लागि त माथिबाट तलपट्टि बढी मुभ गर्नु पर्यो सो नेट निकाल्दाखेरि के आउँदै रहेछ त डाउनवर्ड को आउँछ है द नेट नम्बर अफ मोलिक्युल्स क्रसिङ युनिट एरिया अफ द प्लेन mn डाउनवर्ड्स पर सेकेन्ड तलपट्टि किन आउँछ त माथि कन्सन्ट्रेसन बेसी छ नि त माथिको धेरै छ तलपट्टिको कम छ सो तलबाट माथि जाने भन्दा माथिबाट तल आउने धेरै हुन्छ सो डाउनवर्ड्स तल धेरै आयो पर सेकेन्ड इज इक्वल टु यो माइनस यो गर्नु यो दुईटा गर्दाखेरि यो अगाडिको टर्म फर्स्ट टर्म क्यान्सल हुन्छ हैन सेकेन्ड टर्मबाट कति हुन्छ त 1/6 यो र यो माइनस माइनस प्लस भएर एड हुन्छ 2 lambda dn by dz ओके अनि यो 2 ले यसलाई क्यान्सल गर्दाखेरि 3 times भयो now it becomes 1/3 of lambda dn by dz यो चाहिँ के भयो त नेट नम्बर अफ मोलिक्युल्स क्रसिङ युनिट एरिया पर सेकेन्ड इन डाउनवर्ड डाइरेक्सन तलपट्टि बिकज माथिपट्टि बढी छ तल कम छ Now the diffusion coefficient, diffusion coefficient is defined as the ratio of the number of molecules across unit area in 1 second to the concentration gradient. So the coefficient of diffusion carries a definition: number of molecules crossing per unit area per second by concentration gradient. This way, what is the number of molecules crossing per unit area per second? Lambda. कति छ त 1/3 of lambda dn by dz by divide by कति divide by the concentration gradient dn by dz so you cancel out by यो बाँकी रह्यो कति सर यहाँ के छुट्यो यहाँ यो v बार ले मल्टिप्लाई हुन्छ नि हैन यो छुटेछ नि त v बार ओके यहाँ पनि v बार यता लेख्दिनु यहाँ चाहिँ v bar lambda okay so this is equal to 1/3 of v bar lambda के त यो d is equal to डिभिजन कोएफिसिएन्ट ले दिया यसलाई अर्को टर्ममा एक्सप्रेस गर्न सकिन्छ यता गर्छु है त और d is equal to 1/3 of मैले रो ले मल्टिप्लाई गर्दै माथि र तल v bar lambda by rho which is equal to eta by rho d is equal to eta by rho पनि हुँदै रहेछ d is equal to eta by rho where eta is equal to 1/3 of rho v bar lambda यो के हो this is तो पहिलेदेखि हामीले मेकानिक्समा धेरै युज गरेको सिम्बल कोएफिसिएन्ट अफ विस्कोसिटी But this eta stands for coefficient of viscosity. Okay. Now this is the diffusion coefficient. Given diffusion coefficient in terms of v bar and lambda, this is the diffusion coefficient in terms of eta and rho. That means okay, the coefficient of viscosity. Now, exam of frequently on the question say Brown. Okay, the Brownian motion.
गर्नुपर्ने छ अब है। यस पछाडि डिफ्युजन पछि डिफ्युजन कोएफिसिएन्ट डिटरमाइन गर्नुपर्ने हो। ब्राउनियन मोसन डिफाइन गरेको छ। यो चाहिँ ब्राउनियन मोसन डिफाइन गरेको खासमा इन्ट्रेस्टिङ छ यो कुरा। ब्राउनियन मोसन डिफाइन गर्ने ब्राउनियन मोसनको बारेमा स्टडी गर्ने मान्छे चाहिँ खासमा बोटनिस्ट हो है। बोटनी पढेको मान्छेले के देख्यो त उसले भन्दाखेरि त्यो ऱ्यान्डम मोलिकुलर मोसन देख्यो पानीमा होइन। त्यो भन्छ नि त्यो फुलको सानो सानो कणहरू राख्दाखेरि चाहिँ त्यो अब ऱ्यान्डम मोलिकुलर मोसनबाट उसले यस्तो फेनोमेना हुँदो रहेछ भनेर स्टडी गर्यो। अनि यसलाई डिफाइन गरेको चाहिँ यसरी द ब्राउनियन मोसन द ऱ्यान्डम ऱ्यापिड एन्ड कन्टिन्युअस टु एन्ड फ्रो मोसन अफ माइक्रोस्कोपिक पार्टिकल्स suspended in liquids or gases resulting from the impact of the molecules of the surrounding medium is called Brownian motion. So यसलाई सर्टकटमा बुझ्दाखेरि के रहेछ त एकदमै ऱ्यापिड मोसन रहेछ यो ऱ्यान्डम एन्ड कन्टिन्युअस अल्सो। केमा हुन्छ त ल सपोज पानीमा हेर्न सजिलो हुन्छ होइन। पानीमा चाहिँ एकदमै सानो सानो कणहरू राखिदियो भनेदेखि तिनीहरूको मुभमेन्टहरू कहिले काहीँ नोटिस भएको छ भने त्यो हेर्न सकिन्छ। अर पानीमा भएपछि फ्लुइड्स भन्छ ग्यासेसमा पनि त्यही कुरा त्यही फेनोमेना हुन्छ होइन जुन हामी अब्जर्भ गर्न सक्दैनौँ यत्तिकै फ्रीमा बट अब्जर्भ गर्नै खोज्यो भने चाहिँ सकिन्छ है। सो आइन्स्टाइन थ्योरी अफ ट्रान्सलेसनल ब्राउनियन मोसन हुन्छ। आइन्स्टाइनले चाहिँ के भनेछ भने यस्तो हुँदो रहेछ यो ब्राउनियन मोसन। त्यसो हुँदा यसलाई डिफ्युजनसँग ट्रान्सपोर्ट अफ मास भनेर हामीले जुन डिफ्युजन पढाएको छ डिफ्युजनसँग रिलेट गर्न सकिन्छ। अरू त्यहाँबाट डिफ्युजन कोएफिसिएन्ट चाहिँ के गर्न सकिन्छ त रिलेट गर्न सकिन्छ। डिफ्युजन कोएफिसिएन्ट क्याल्कुलेट गर्न सकिने रहेछ भनेर चाहिँ आइन्स्टाइनले चाहिँ डिफ्युजन कोएफिसिएन्ट क्याल्कुलेट गर्यो दुईटा मेथडबाट है। फर्स्टमा आइन्स्टाइन युज द फ्याक्ट द्याट ड्यु टु द ऱ्यान्डम मोसन अफ द ब्राउनियन पार्टिकल्स द डिफ्युज इन्टु द मिडियम इन ड्यु कोर्स अफ टाइम। के हुँदो रहेछ त ड्यु टु द ऱ्यान्डम मोसन यो ऱ्यान्डम मोसनले गर्दाखेरि चाहिँ के को ब्राउनियन पार्टिकल्सहरूको ऱ्यान्डम मोसन्सले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ जति टाइम लाग्ने हो त्यति पछाडि चाहिँ के हुँदो रहेछ त डिफ्युज हुँदो रहेछ है। आफ्टर सम टाइममा त्यो टाइम पछाडि चाहिँ डिफ्युज हुँदो रहेछ। देयरफोर अ कनेक्सन मस्ट एक्जिस्ट बिट्विन द properties of Brownian motion and the ordinary diffusion coefficient of a colloid। So के हुने रहेछ त एउटा रिलेसन चाहिँ डिराइभ गर्न सकिने रहेछ। आइन्स्टाइन क्याल्कुलेट द कोएफिसिएन्ट अफ डिफ्युजन इन द फलोइङ टु वेज। आइन्स्टाइनले दुईटा तरिकाले डिफ्युजन कोएफिसिएन्ट क्याल्कुलेट गर्यो। फर्स्टमा फ्रम द इरेगुलर मोसन अफ द सस्पेन्डेड पार्टिकल्सहरूको इरेगुलर मोसनलाई स्टडी गरेर, अर्को चाहिँ फ्रम द डिफरेन्स इन osmotic pressure between different parts due to the difference in the concentration of the suspended particles। यो दुईवटा को बेसिसमा चाहिँ के गर्यो त आइन्स्टाइनले डिफ्युजन कोएफिसिएन्ट क्याल्कुलेट गर्यो। ओके नाउ हामीलाई एक्जाममा यो फर्स्ट आउँछ क्याल्कुलेट द डिफ्युजन कोएफिसिएन्ट बाइ कन्सिडरिङ द इरेगुलर मोसन अफ द सस्पेन्डेड पार्टिकल्स। सस्पेन्डेड पार्टिकल्सहरूको इरेगुलर मोसन कन्सिडर गरेर चाहिँ के गर्नुपर्ने छ त डी क्यापिटल डी जुन डिफ्युजन कोएफिसिएन्ट हो त्यसको भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ एक्जाममा यही आउँछ है। डाइरेक्ट कहिले काहीँ डाइरेक्ट सोध्छ वाट इज ब्राउनियन मोसन डिराइभ एन्ड डिफ्युजन कोएफिसिएन्ट फर फ्रम द इरेगुलर मोसन अफ द सस्पेन्डेड पार्टिकल भन्छ। अर्को तरिकाले भनेको आइन्स्टाइनको थ्योरीको आधारमा हामीलाई डीको भ्यालु क्याल्कुलेट गर भनेर सोध्न सक्छ। ओके सो हामीले गर्ने यो फर्स्टै नम्बरको जे सोधे पनि 6 मार्क्सतिर राउन्डतिर सोध्छ 6 अथवा 8 मार्क्सतिर। यो दुईटै गर्नु चाहिँ पर्दैन यो एउटा मात्रै गर्दाखेरि भइहाल्छ। ओके ल नाउ अब म यो फर्स्ट फ्रम द इरेगुलर मोसन अफ द सस्पेन्डेड पार्टिकल्स के डिराइभ गर्छु त यो ब्राउनियन मोसनसँग रिलेट गरेर डिफ्युजन कोएफिसिएन्ट डिराइभ गर्छु। ओके नाउ calculation of coefficient of diffusion from random molecular motion। Now यो चाहिँ एक्जाममा आउँछ है। दिस इज भेरी भेरी इम्पोर्टेन्ट। यसको लागि सपोज गरेँ एउटा सिलिन्डर छ S1 एन्ड S2 दुईवटा एक्सट्रिम सर्फेसेसहरूलाई सपोज गरेँ मैले। N1 एन्ड N2 भनेको नम्बर अफ पार्टिकल्स यहाँनिर चाहिँ N1 छ यहाँ N2 छ होइन। N1 अलिक ठुलो छ सपोज गरौँ अनि S1 एन्ड S2 इज सेपरेटेड बाई दिस क्यापिटल डेल्टाले सेपरेट डेल्टा डिस्टेन्सले सेपरेट गरेको छ है।
Let us suppose that the molecular concentration is not uniform. Molecular concentration uniform छैन, but has gradient along x-axis causing diffusion of the particles. So कता छ त एउटा मात्रै मैले particular direction लिएँ, that is along the x-axis. x-axis तिर छ के छ त x-axis तिर छ के छ gradient छ के को concentration को concentration gradient is along x-axis. So के हुने रहेछ त जतापट्टि concentration difference in concentration छ त्यतैतिर diffusion हुन्छ हैन, जता कम छ त्यता धेरै जान्छ, जता धेरै छ त्यता थोरै आउँछ, अनि फाइनली के हुन्छ त इक्विलिब्रियम सेट गर्छ, अनि त्यसलाई चाहिँ ट्रान्सपोर्ट अफ मास भन्छ भनेको थियो योभन्दा अगाडि, त्यो क्वेसन पनि आउँछ भनेको थिएँ मैले हैन। ट्रान्सपोर्ट अफ मास डिफ्युजन भनेको ट्रान्सपोर्ट अफ मास हो है, त्यसलाई केही कुरालाई एक्सप्लेन गर भनेको थियो, अगाडि एक्सप्लेन गरिसके। ओके, सो डिफ्युज हुने रहेछ। For simplicity, let us suppose that every particle suffers the displacement delta in time tau. Simplicity को लागि एउटा सिनेरियो सपोज गरे, सबै पार्टिकल्सहरुले चाहिँ डेल्टा डिस्टेन्स यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स ट्राभल गर्छ टाउ भन्ने टाइम। कन्सिडर अ सिलिन्डर विथ इट्स एक्सिस प्यारलल टु एक्स एक्सिस। यो एक्सिस चाहिँ यसको सिलिन्डरको एक्सिस चाहिँ एक्स एक्सिस तिर छ अथवा एक्स एक्सिस सँग प्यारलल छ, and its end faces S1 and S2 separated by a distance of delta. So यहाँ delta distance ले separate गरेछ। Okay, let A be the cross sectional area of the cylinder and N1 and N2 denote the molecular concentration at the ends S1 and S2 respectively. यहाँ N1 छ S1 मा, S2 मा, N2 छ molecular concentration, and cross sectional area चाहिँ A छ, both side एउटै same size को लिएको छ, A छ cross sectional area. Okay, त्यसो भए then the number of particle crossing the end face S2 क्रस गर्ने to the right, S2 क्रस गरेर to the right जाने कति टाइममा इन टाइम टाउ टाइममा जाने चाहिँ कति हुँदो रहेछ त पार्टिकल्सहरु भन्दाखेरि हाफ n1 डेल्टा a। why this? because यहाँ हामीले दुईटा डाइरेक्सन मात्रै कन्सिडर गरे along कतातिर x एक्सिस तिर। अघि मैले भने थिए 3 डिरेक्सन्स भने तीनटा पार्टिकुलर डिरेक्सनमा 1/3 अनि तीनटाको पनि पोजिटिभ नेगेटिभ गरेर 1/6। नाउ दुईटा मात्र डिरेक्सन कन्सिडर गरे, दुईटा भनेको एउटा मात्र डिरेक्सन कन्सिडर गरेको छ एक्स एक्सिस, बट along पोजिटिभ x एन्ड नेगेटिभ x गरेर 2 हुन्छ। सो टोटल नम्बर अफ पार्टिकल्स मध्ये हाफ चाहिँ एउटा एक्स पोजिटिभ एक्स एक्सिस तिर जान्छ भने हाफ चाहिँ नेगेटिभ एक्स एक्सिस तिर जान्छ। ओके, सो यो S बाट पनि राइट भनेको ल सपोज हामीले सपोज गरेको भन्दा बाहिर हैन, हामीले सपोज गरेको भन्दा बाहिर जाने पार्टिकल्स कति टाइममा टाउ टाइममा कति हुँदो रहेछ त हाफ n1 डेल्टा a। बिकज यो एक्सेस यहाँ भएको पार्टिकल्सहरुले गर्दा उता मुभ गर्ने हो, उता मुभ गर्ने पार्टिकल्स भनेको n1 यसको आधा नै हैन, n1 को आधा हाफ अफ n1, अनि डेल्टा a भनेको यो हेर्नु त यो डेल्टा इज यो हाइट अथवा सिलिन्डरको हाइट जस्तो छ, a इज क्रस सेक्सन एरिया, सो द्याट गिभ्स यु द भोल्युम। सो दिस इज नम्बर अफ पार्टिकल्स पर युनिट भोल्युम, अनि यसले यो नम्बर अफ पार्टिकल्स पर युनिट भोल्युम इन्टु भोल्युम गर्दा के आउँछ टोटल नम्बर आउँछ ह। सो टोटल नम्बर अफ पार्टिकल्स कति हुँदैछ हाफ n1 डेल्टा a। ओके, यहाँ डाइमेन्सनल मेथड युज गर्नु होला यो अन्डरस्ट्यान्ड गर्नु। व्हाई त्यस्तो हुन्छ यहाँ मैले रिजन लेखेको छु, बिकज हाफ अफ द पार्टिकल्स contained in the cylinder of volume delta A, delta is the volume of this and situated to the left of S1 will cross it in time tau, because आधा पार्टिकल्सहरु चाहिँ के भन्ने रहेछ त डेल्टा A भोल्युम भएको सरफेस क्रस गरेर जाने रहेछ, अनि आधाहरु चाहिँ के जान्छ अर्को डाइरेक्सनमा जान्छ हैन। दुईटा डाइरेक्सन कन्सिडर गराएछ नि त, दुईटा डाइरेक्सन मध्ये आधा यता राइट जान्छ भने आधा लेफ्ट जान्छ भने। ओके, now similarly the number of particles crossing the end face S1 to the left, अब उता पनि त n2 कन्सन्ट्रेसन छ नि त, यतातिर पनि त मुभ गर्छ नि त पार्टिकल्सहरु हैन, यतातिर पनि मुभ गर्छ पार्टिकल्सहरु। सो यतापटि मुभ गर्दाखेरि के हुने रहेछ त S1 क्रस गरेर लेफ्टतिर भने सम पार्टिकल्सहरु जाने रहेछ, कति जान्छ त टाइम टाउ टाइममा टाइम सेम राखेछ यसमा र यसमा हाफ n2 डेल्टा a, बिकज S2 मा n2 नम्बर अफ पार्टिकल्स छ त्यसको आधा गरे मैले, अनि डेल्टा a भनेको दिस गिव्स यु द भोल्युम, दिस इज नम्बर अफ पार्टिकल्स पर युनिट भोल्युम इन्टु भोल्युम गिव्स यु द नम्बर अफ पार्टिकल्स। हेन्स द एक्सेस अफ पार्टिकल क्रसिङ अ मिडल लेयर टु द राइट, त्यहाँनिर बिचमा एउटा मिडल लेयर छ सपोज AB, यहाँ बनाइदिँदा पनि हुन्छ है।
मिडल लेयर AB भन्ने छ यहाँ पनि A भयो यहाँ पनि A भयो भनेपछि BB dash गर्दै ल BB dash भन्ने मिडल लेयर छ यो क्रस गर्ने hence the excess of particle crossing a middle layer BB dash to the right because right किन त because यताको नम्बर बढी छ नि त है यतातिर नम्बर n1 is greater than n2 छ सो यतातिर मुभ गर्छ भन्ने हामीले सब कन्सिडर गरेको यो कति हुने रहेछ त which is equal to यो दुईटाको डिफरेन्स त हो नि हैन दुईटाको डिफरेन्स यो कता जान्छ त यो यतापटि आउँछ यो उतापटि आउँछ यहाँबाट सो एक्सेस नम्बर चाहिँ कति हुने रहेछ त यता आउनेको डिफरेन्स which is equal to कति हुन्छ त हाफ n1 minus n2 कमन यो हाफ कमन लियो n1 minus n2 अनि डेल्टा अनि a पनि कमन यति नम्बर अफ पार्टिकल्स चाहिँ के हुने रहेछ त एक्सेस हुने रहेछ टाइम t मा यो क्रस सेक्सन एरिया क्रस गर्ने ओके नाउ कोएफिसिएन्ट अफ डिफ्युजन मैले अघि पनि डिफाइन गरिसकेको छु फेरि डिफाइन गरेर क्याल्कुलेट गर्छु त्योभन्दा अगाडि यसलाई अलिकति चेन्जेसहरु गर्नुपर्छ पर युनिट एरिया पर सेकेन्ड निकाल्नु पर्यो है एक्सेस नम्बर अफ पार्टिकल्स क्रसिङ दिस मिडल लेयर पर युनिट एरिया पर सेकेन्ड अनि त्यसपछि यसलाई ग्रेडियन्टको टर्ममा अलिकति चेन्ज गर्छु न त्यस पछाडि डिफ्युजन कोएफिसिएन्टको डेफिनेसन युज गरेर डिफ्युजन कोएफिसिएन्ट डिटरमाइन गर्छु ओके के छ त कन्फ्युजन यहाँसम्म छैन हैन क्लियर छ सजिलो पनि छ एक्जाममा पनि आउँछ सो यो गर्नुपर्छ ओके यस पछाडि म अब नेक्स्ट पार्ट कन्टिन्यू गर्छु है त okay now the excess of particles we are calculating the excess of particles crossing that middle layer BB dash per unit area per second है now per unit area per second मा हामीले कन्भर्ट गरिसकेका छौं यो भर्खरै सो एक्सेस कति हुने रहेछ त हाफ n1 minus n2 डेल्टा a यो चाहिँ टोटल क्याल्कुलेट गरेको पर युनिट एरिया पर सेकेन्ड अघि नै क्याल्कुलेट गरेको छैन अहिले भर्खर गर्नु लाग्यो है सो इट इज इक्वल टु हाफ n1 minus n2 delta is excess number of particles divided by time per second by divided by area per unit area. Okay. Now here cancel a cancel भने it is equal to half n1 minus n2 delta by okay that much. Now the concentration changes uniformly. Concentration uniformly changes. So we can calculate the concentration gradient dn by dx as concentration gradient change diffusion coefficient calculate garna. That's why concentration gradient actual ma ke ho ta concentration gradient is equal to change in concentration by distance. It's the change in concentration by distance. Agi figure ma banayo distance is delta. So concentration change कैसे n1 to n2 यतापट्टि n1 so उतापट्टि n2 छ so it is n1 minus n2 by delta so यहाँ n1 minus l2 is equal to के हुने रहेछ त delta multiply गरे delta into dn by dx thus the number of particles crossing the plane BB dash per unit area per second कति हुँदो रहेछ त यो कति हुन्छ अब यो मैले लगेर सब्स्टिट्युट गर्दै भने is equal to half delta dn by dx delta by tau के भयो त n1 minus l2 को भ्यालु डेल्टा dn by dx सब्स्टिट्युट गर्दा डेल्टा dn by dx और the same is equal to यहाँ एउटा डेल्टा छ यहाँ एउटा डेल्टा छ सो डेल्टा स्क्वायर by tau dn by dx भयो हैन क्लियर छ के भयो त दिस इज द नम्बर अफ पार्टिकल्स the excess number of particles crossing the plane BB dash per unit area per second in terms of के हो त्यो this is concentration gradient okay now the diffusion coefficient ला define गरेको अघि पनि गरेको अब फेरि again define गर्छु same now the diffusion coefficient is defined as the ratio of number of molecules across unit area per second to the concentration gradient है so that is d is equal to के हुने रहेछ त excess number of particles कति छ त number of particles is half delta square by tau dn by dx okay divided by is a concentration gradient that means dn by dx le divide okay now you cancel out so baki bachyo which implies that d is equal to delta square by 2 tau this is the diffusion coefficient calculated by the irregular random motion of the particles
ओके न यति लेख्यो भनेदेखि इक्जाममा यो ट्रान्सलेसनल ब्राउनियन मोसन कन्स्ट्यान्ट थ्योरीसँग रिलेटेड यही मात्रै सोध्छ ओके मैले अहिले यति नै मात्र भिडियो बनाएँ नेक्स्ट यो पनि स्टुडेन्ट्सहरूले सर यो ब्राउनियन मोसन बनाइदिनु इक्जाम आइसक्यो भनेर भएर नेक्स्ट पनि गर्नु पऱ्यो भने अरू कुनै दिन फुर्सदको बेला फेरि नेक्स्ट अर्को पनि छ अर्को डिफरेन्स इन अस्मोटिक प्रेसरवाला त्यसबाट पनि डिफ्युजन कोएफिसिएन्ट डिटर्माइन गरेको छ आइन्स्टाइनले नै त्यो गरौँ ओके न अब यस्तै भिडियोहरू म कन्टिन्युसली हाल्दै जान्छु इक्जाम पनि आइरहेको छ फर्स्ट इयर सेकेन्ड इयरको अलिक एक दुई दिन ग्याप गरेँ एक दुईवटा हालेर त्यस पछाडि फेरि हाल्नेछु सो लाइक सेयर सब्सक्राइब अलिक कम भइरहेको जस्तो लागिरहेको छ मलाई होइन अलिकति त्यसलाई अलि ऱ्यापिड बढाइदिनु होला सब्सक्राइबरहरू मैले के भन्न खोजेको भने खास अब यहाँ म जहाँ पढाउँछु होइन यहाँ मात्रै भन्दा पनि अलि बाहिरतिरको स्टुडेन्टहरूको पनि एसएसमा पुगेँ त्यस्तो भयो भनेदेखि उनीहरूलाई पनि फाइदा हुन्छ प्लस मेरो पनि आफ्नो काम पनि हुन्छ है अब सही कुरा भन्न के लडेर है सो योदेखि बाहिर भनेको म अहिले यहाँ धरान हाटसार क्याम्पसमा पढाउँछु त्यहाँदेखि बाहिरको स्टुडेन्ट्सहरू बिएससी फर्स्ट इयरको अनि अर्को मेरो यही च्यानलमा बिएससी सेकेन्ड इयरको भिडियो पनि छ बिस्तारै म थर्ड इयरको अनि फोर्थ इयरको पनि भिडियोहरू बनाउँदै जान्छु फिजिक्सलाई यसरी नै सिम्प्लिफाइड तरिकाले पढ्दै गयो भनेदेखि चाहिँ अलिक इजी पनि हुँदै जान्छ ओके म पनि अब मेरो पनि अलिअलि कमजोरीहरू छ तिनीहरूलाई बिस्तारै बिस्तारै अझै इम्प्रुभ गर्दै गर्दै जानेछु है ल फेरि पनि भने लास्टमा सर यो सेयर गरेर धेरैभन्दा धेरै नेपालभरिको स्टुडेन्ट्सहरूसम्म चाहिँ पुर्याइदिनु भयो भनेदेखि उनीहरूको लागि धेरै फाइदाजनक हुन्छ अनि फिजिक्स चाहिँ अलिकति राम्रोसँग पढ्यो भने अलिक बुझिने मजा आउने कुराहरू पनि हुँदो रहेछ भन्ने कुरा हुन्छ राम्ररी फिजिक्स बुझेर पढौँ इन्जोय ओके थ्याङ्क यू